हेलो साथीहरु नमस्ते, स्वागत छ एउटा अर्को भिडियोमा। तपाईँहरू देखिसक्नु भएको छ म एकदम रेडी भएको छु। टाइटलमा पनि देखिसक्नु भयो होला होइन, म सुदूरपश्चिम घुम्न जाँदैछु, विशेष गरी अछाम घुम्न जाँदैछु। मैले तिलिचोताल मनाङ घुम्न जाने प्लान बनाएको थिएँ होइन, मेरो खुट्टाले गर्दा क्यान्सल भयो। तपाईँहरूलाई थाहा नै छ, भिडियो पनि हेर्नुभयो होला तपाईँहरूले। अहिले म दसैँ तिहारको बिचमा, लगभग आज 10-11 गते हो होइन, 11 गते तिहार आउन धेरै दिन बाँकी छैन, 15 गतेदेखि सुरु छ होइन। म अछाम घुम्न जाँदैछु, रामारोसल, त्यसपछि खप्तड, कता हुन्छ कहाँ कहाँ हुन्छ अब 4-5 दिन घुमेर आउँछु होइन। सम्पूर्ण डिटेल तपाईँहरूलाई देखाउनेछु। आज पहिलो दिन अब म अहिले बिहान 8 बजे जाँदैछु, अत्तरियाबाट गाडी चढ्छु होइन अछामको लागि। यहाँबाट चाहिँ धनगढीसम्म जाने गाडी, अत्तरिया झर्छु म, अनि त्यहाँबाट जाँदैछु। अनि तपाईँहरूलाई सम्पूर्ण डिटेलहरू देखाउँदै जानेछु, कति बजी गाडी पाउँछ। अब बिहानतिर 6 बजेतिर जान्थ्यो, भ्याउँदैन नि त, त्यही भएर अब अत्तरिया गएर अत्तरियाबाट गाडी पाउँछ अरे साथीहरूले भनेका छन्। त्यहाँबाट जाँदैछु, तपाईँहरूलाई सम्पूर्ण डिटेलमा देखाउनेछु, घुमाउनेछु। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला है त, च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। सम्पूर्ण ठाउँ घुमाउनेछु, सुदूरपश्चिम कहाँ कहाँ हुन्छ होइन, अब चार पाँच दिन मात्रै छ, घुमाउनेछु। तपाईँले देखिसक्नु भयो मैले झोलासोला रेडी पारेर राखेको छु, गाडी एकछिनमा आउँछ। अहिले गाडी वेट गरिरहेको छु म घरनिर, यो घर भयो होइन, घरनिर गाडी वेट गरिरहेको छु, एकछिनमा जान्छु म। 8 बजे अहिले ठ्याक्क, अब एकछिनमा आउँछ गाडी, त्यसपछि यात्रा सुरु हुन्छ। तपाईँहरूलाई बाटोको सम्पूर्ण दृश्यहरू देखाउँदै जानेछु है त। ल साथीहरू, गाडी आइसकेको छ होइन, अगाडिबाट आउँदैछ गाडी आइसकेको छ, अब एकछिनमा पुग्छ होला यहाँनिर, अगाडि रोकिरहेको छ किनभने। ल साथीहरू, म राजापुर पुगिसकेको छु होइन, मेरो घरबाट यहाँ लगभग 2-3 किलोमिटर जति छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो यहाँनिर राजापुर, यो हुलाकी राजमार्गको चोक हो होइन, यो यहाँनिर गाडी चाहिँ यहाँनिर छ, एकछिन वेट गरिरहेको छ, अब 5 मिनटमा हिँड्छ अरे, मैले फ्रन्ट सिट पाएको छु होइन। ल साथीहरू, हाम्रो यो बर्दियाको राजापुरबाट मेरो यात्रा सुरु भइसकेको छ। अनि यो कर्णाली पुग्नुभन्दा अगाडि अनि ठ्याक्क यो सत्तीघाटमा पुगिसकेँ म। यो सत्तीघाट हो, यो लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशलाई जोड्ने ठ्याक्क यो पक्की पुल हो होइन, यो कर्णाली नदीमाथिको पुल। ठ्याक्क म फ्रन्ट सिटमा बसिरहेको छु, मजाले वरपरको मजाले भ्यूहरू हेर्न पाइरहेको छु, तपाईँहरूलाई पनि देखाउन पाइरहेको छु मजाले। ब्याक साइडको सिटहरू भएको भए अलिक गाह्रो हुन्थ्यो होइन, अनि फ्रन्ट सिट छ, मजाले भ्यूहरू देख्न पाइरहेको छौँ। अहिले म ठ्याक्क यो टिकापुर बस पार्क पुगिसकेँ, यो लेफ्ट साइडतिरको टिकापुर बस पार्क हो होइन। यो चाहिँ टिकापुर बजार हो, बाटो पनि एकदमै धेरै लेनको, 1, 2, 3, 4 लगभग 6 लेनको जति बाटो भए रहेछ होइन। ल साथीहरू, म चाहिँ अहिले ठ्याक्क लम्की पुगिसकेको छु, यो लम्की बजार हो, यो अगाडिको लाइटको पोल छ नि, त्यो महेन्द्र राजमार्गमा पर्ने ठ्याक्क चोक हो होइन, त्यो लम्की चोक। लेफ्ट साइडतिर गएपछि महेन्द्रनगरतिर जान्छ, राइट साइड त अब यो त नेपालगञ्ज, यता महेन्द्र राजमार्गको पूर्व पश्चिम राजमार्ग भइहाल्यो। म चाहिँ अहिले ठ्याक्क यो लेफ्टतिर लागेँ, यो महेन्द्र राजमार्ग हुँदै अत्तरियासम्म गएर अनि अत्तरियाबाट माथि पहाड जाने बाटो तर्फ जानुपर्ने हुन्छ। ल साथीहरू, म अहिले लम्कीबाट बौनिया मुडा अनि सुखड हुँदै अब म ठ्याक्क यो घोडाघोडी तालमा पुग्न थालिसकेको छु होइन। यो घोडाघोडी ताल हो, यो घोडाघोडी तालको अगाडिको जङ्गल हो होइन, यहाँनिर टक्क यो घोडा र घोडीको मूर्ति भएको तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो घोडाघोडी ताल हो, फर्किँदाखेरि मिल्यो भने तपाईँहरूलाई म यो घोडाघोडी ताल पनि घुमाउनेछु। यहाँनिर मन्दिरहरू पनि धेरै छन् होइन यो घोडाघोडी तालमा, मेरो फुफूको घर पनि यहीँ सुखड नजिकै हो नि त, अनि म यो धेरैचोटि आएको छु यहाँ घोडाघोडी घुम्न। तपाईँहरूलाई म फर्किँदाखेरि यदि मिल्यो भने म तपाईँहरूलाई यो घोडाघोडी ताल पनि घुमाउनेछु, एकदम हरियाली एकदम राम्रो ठाउँ छ घोडाघोडी ताल, तपाईँहरूलाई पनि देखाउनेछु घुमाउनेछु है त। ल साथीहरू, लगभग 3 घन्टाभन्दा लगभग 3.5 घन्टा जति लाग्यो मलाई बर्दिया राजापुरदेखि यो धनगढी ठ्याक्क मतलब यो अत्तरिया, कैलालीको अत्तरिया चोकमा पुगेको छु म। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो गाडीले छेकिरहेको छ, म अहिले ठ्याक्क चोकमा अत्तरिया चोकमा पुगेको छु। यताबाट चाहिँ यसरी यतापट्टि चाहिँ लेफ्ट साइडतिर चाहिँ उता यो के भन्छ धनगढी जान्छ होइन, सिधा चाहिँ अब महेन्द्रनगर भइहाल्यो,
अनि यता यो राइट साइडपट्टि चाहिँ चोकको राइट साइडपट्टि चाहिँ यता असमतिर जाने बाटो हो खास होइन। अब म यतापट्टि चाहिँ बसपार्क छ, अब त्यहाँ बसपार्क गएर बुझ्छु म कति बजे जान्छ के हुन्छ, त्यसपछि थाहा हुन्छ होइन। अब नाइटको मिल्छ कि अब डेको मिल्छ गाडी होइन, अब डेको त बिहान गइसक्यो होला, अब नाइटकै जानुपर्छ होला, हेरौँ के हुन्छ। स्कर्पियोहरू पनि पाइन्छ अरे। ल अत्तरिया चोक है त यो। यो यतापट्टि यो यो बाटो चाहिँ धनगढी जाने बाटो भयो होइन, सिधा चाहिँ अब महेन्द्रनगर जाने, अनि यतापट्टि चाहिँ यता पाहाडतिर जाने बाटो भयो। हेरौँ अब बस पार्क गएर बुझ्छु अनि त्यसपछि तपाईँहरूलाई अपडेट दिन्छु है त। ल साथीहरू म बस पार्क पुगिसकेको छु होइन, लगभग चोकबाट 2-4 मिनट हिँडेर ठ्याक्क यो बस पार्क पुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो बस पार्क एरिया हो, यो पाहाड रोड भयो यो यो बस पार्क एरिया। अब यता काउन्टरतिर गएर बुझेर त्यसपछि थाहा हुन्छ कहाँ जाने भन्ने। ल साथीहरू यो चाहिँ अत्तरिया टिकट काउन्टर रहेको छ। ल साथीहरू एकदम भोक लागेर केरा खाइरहेको छ होइन, अत्तरिया बस पार्कमा केरा खाइरहेको छ। भोक लागिरहेको थियो होइन, केरा खाएँ मैले। अहिले 11:30 जति भएको छ होइन। अब यो यहाँबाट असम जाने गाडीहरू चाहिँ बेलुकातिर छुट्दो रहेछ के, 4-5 बजेतिर नै छुट्ने रहेछ अब दिनभरि पुर्नुभन्दा। अनि त्यो एकजना साथीले मेरो साथीले असमको साथीले स्कर्पियोको कुरा गरिरहेको थियो, अनि मैले पनि कुरा गरेँ। अहिले एकछिनमा आउँदैछ अरे धनगढीबाट होइन। लगभग भाडा चाहिँ डबल जस्तो पऱ्यो होइन नर्मल गाडीभन्दा, तर जो 8 बजेतिर पुर्याउँछ अरे अचाम ठिकै हुन्छ। दिउँसो मजाले भ्यूहरू सिनहरू हेर्दै जान पाइन्छ नि त, पाहाडको सिनहरू मजाले हेरेर जान पाइन्छ। त्यसैले मैले अहिले स्कर्पियोमा जाँदैछु, अहिले यसको प्रतीक्षालयमा बसिरहेको छु, म वेट गरिरहेको छु। अब एकैछिनमा 10-15 मिनटमा हिँड्छु भन्दै हुनुहुन्छ, अबको 10-15 मिनटमा पुग्छ होला। यो अत्तरियाबाट धनगढी खासै टाढा होइन, 16 किलोमिटर मात्रै हो। एकछिनमा आउँछ, म वेट गरिरहेको छु अनि त्यसपछि जान्छु। तपाईँ हामीलाई सम्पूर्ण भ्यूहरू देखाउँदै जानेछ। ल साथीहरू लगभग 1-1.5 घन्टा जति कुरेँ होइन, लगभग 2 घन्टा जति नै कुरेँ म। स्कर्पियो आइसकेको छ, अगाडि छ स्कर्पियो, भर्खर कल आएको थियो मलाई। अब म स्कर्पियोमा चढ्दैछु होइन, लगभग 2 बज्न थालिसक्यो, 12 बजीतिर 11:30 बजे पुगेको, 12 बजीतिर पुरा गरेको, लगभग 2 घन्टा जति पुर्नु पऱ्यो मलाई। यहाँनिर छ स्कर्पियो, गएर बस्छु है त, त्यसपछि तपाईँहरूलाई बाटोको दृश्यहरू देखाउँदै जानेछु है त। ल साथीहरू म स्कर्पियोनिर पुगिसकेको छु होइन, अब चढ्छु है त म स्कर्पियोमा। अत्तरियादेखि अछामसम्मको यात्रा सुरु भयो है त। यो चाहिँ ठ्याक्क गोदावरीको जङ्गल हो, यहाँनिर अगाडि के को मूर्ति रहेछ होइन ठ्याक्क चिन्न सकेन मैले। यहाँनिर एउटा ठुलो हनुमानको मूर्ति पनि रहेको छ। म प्लस टू पढ्दाखेरि म 11मा पढ्दा यहाँ पिकनिक मनाउन आएको थियौँ हामी यहाँ गोदावरीमा। म यो स्कर्पियोको बिचको सिटमा भएको हुनाले तपाईँहरूलाई मैले त्यो मूर्ति पुरै देखाउन सकिनँ होइन, खुट्टा मात्र देखिरहेको थियो। हनुमानको मूर्ति छ ठुलो। यो गोदावरी वरिपरि जङ्गलै जङ्गलले घेरिएको एकदमै राम्रो, एकदम हरियाली भएको होइन, एकदम सुन्दर ठाउँ रहेको छ यो। यहाँनिर सानो बजारहरू पनि छ, सानो धेरै ठुलो त छैन। यो गोदावरीको एउटा अर्को मेन विशेषता भनेको यो सुदूरपश्चिम प्रदेशको होइन यो राजधानी पनि हो। यो सुदूरपश्चिम प्रदेशको राजधानी हो यो गोदावरी। यो कैलाली जिल्लाको एकदमै फेमस पर्यटकीय स्थल पनि हो। यहाँनिर एउटा पुरानो पुल पनि छ, यो अगाडिको पुल। यहाँनिर आन्तरिक पर्यटकहरू एकदमै धेरै भेट्न सक्नुहुन्छ तपाईँहरू फोटो खिचिराख्नु भएको। यहाँनिरबाट ठ्याक्क यो पाहाडतिर जाने बाटोको ठ्याक्क उकालो बाटो पाहाड स्टार्ट हुन्छ क्या, ठ्याक्क यो पुल क्रस गरिसकेपछि। ल साथीहरू अहिले साँझ परिसकेको छ, अछाम पुगुन्जेल 10:11 बज्छ होला होइन, बाँकी अर्को भिडियोमा है त। थ्याङ्क यू फर वाचिङ, बाई बाई।